भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 मा अध्ययन गर्ने भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 6 नेपालका आर्थिक क्रियाकलापहरूको पाठ 3 मा रहेको हाम्रा आर्थिक क्रियाकलाप सेवा र व्यापार भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। ल, अब तपाईहरू पनि मसँगै यो कक्षामा पुरा समय आफ्नो पाठ्यपुस्तक यो पाठ्यपुस्तक कापी कलम लिएर बस्नुहोस् है त। भाइ बहिनीहरू, योभन्दा अघिल्लो पाठमा नै हामीले हाम्रा आर्थिक क्रियाकलाप सेवा र व्यापारको ठाउँमा के छलफल गरेका थियौँ भन्नुहोस् त? हो, कृषि र उद्योग भन्ने पाठ हामीले पढिसकेका छौँ है र कृषि र उद्योगको बारेमा धेरै कुरा छलफल गरेका थियौँ। ल भाइ बहिनीहरूलाई हाम्रा आर्थिक क्रियाकलाप के हो भन्ने त अघिल्लो पाठमा सिकिसक्नु भएको छ होइन त? ल त्यसो भए भन्नुहोस् त, हाम्रा आर्थिक क्रियाकलापहरू भनेर केलाई भनेको हो? ल सम्झनुहोस् त। स्याबास हो, विद्यार्थी भाइ बहिनीहरूले सही सम्झनुभयो। आम्दानी गर्न मद्दत गर्ने विभिन्न व्यवसायहरू अथवा आम्दानीका माध्यमहरू कृषि, उद्योग, व्यापार, पर्यटन व्यवसाय र त्यस्तै गरी आम्दानीका स्रोतहरू जल स्रोत अनि भूमि, वन सम्पदा, खनिज सम्पदा, यी सबैलाई हाम्रा आर्थिक क्रियाकलाप भनिन्छ भनेर छलफल गरेको। स्याबास भाइ बहिनीहरूले अघिल्लो पाठको एकदम राम्रोसँग सम्झिनु भएको छ। अब यसले गर्दा अहिलेको पाठ पनि बुझ्न सजिलो हुन्छ। अनि अरू के सिक्नु भएको थियो अरू पनि भन्नुहोस् त? हो, कृषि र उद्योगका महत्त्वहरू अनि कृषिको परिचय, उद्योगको परिचय अनि कृषि र उद्योगको सम्बन्धको बारेमा पनि छलफल गर्नुभएको थियो। अब हामी आजको पाठमा चाहिँ सेवा र व्यापार सम्बन्धमा छलफल गर्नेछौँ। धेरै आर्थिक क्रियाकलापहरूमध्ये सेवा र व्यापार चाहिँ आजको पाठको विषयवस्तु होइन त? ल भाइ बहिनीहरूलाई यो सेवा भनेको थाहा छ? के होला? गेस गर्नुहोस् त। हो, कसैलाई सेवा गर्ने है। भाइ बहिनीहरूले आफूले जे सिक्नु भएको छ, जे थाहा पाउनु भएको छ त्यही भन्नुभयो। धन्यवाद। ल म अब भाइ बहिनीहरूलाई बुझाउने कोसिस गर्छु है त। सबैभन्दा पहिले हामी यहाँ केही चित्रहरू हेर्ने। ल हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुभयो? यहाँ यी झोला बोक्ने दुईजना मानिसहरू छन् अनि एकजनाले यस्तो गर्दै उनीहरू दुईजनालाई केही बताइरहेका छन्। भाइ बहिनीहरू, ल अनुमान गर्नुहोस् त यो केसँग सम्बन्धित चित्र होला? स्याबास, पक्कै अनुमान गर्नुभयो। यो के हो त? पर्यटन व्यवसाय है। हामीले अघिल्लो कक्षामा पनि थोरै मात्रै छलफल गरेका थियौँ। यो चाहिँ पर्यटन व्यवसाय हो। यिनी टुरिस्ट गाइड भनिन्छ नेपालीमा, पथ प्रदर्शक भनिन्छ नेपालीमा पनि थाहा पाउनुपर्छ, अङ्ग्रेजीमा पनि थाहा पाउनुपर्छ है। अनि यी टुरिस्ट गाइड हुन्। यिनले यहाँ यो ठाउँको बारेमा बताइरहेका छन्। त्यस्तै अब दोस्रो चित्रमा के छ हेर्नुहोस् त? हाम्रो देश नेपाल देखिन्छ अनि फेरि यता हिमाल पनि छ अनि फेरि यी परम्परागत विभिन्न जातिको परम्परागत पोसाकमा सजिएका मानिसहरू पनि छन्। र सबभन्दा तल के छ हेर्नुहोस् त? यहाँ जस्तै यी दुईजना झोला बोक्ने मानिस छन् अनि बीचमा झोला नबोकेका के छन् त? टुरिस्ट गाइड छन्। उनले अतिथि देवो भव भनेर हाम्रो देश नेपालको विभिन्न ठाउँमा घुमाउनलाई लिएर हिँडिरहेका छन्। नेपालको विभिन्न ठाउँमा, त्यस्तै गरी हिमालय पर्वत हेर्नको लागि अथवा विभिन्न हिमालमा चढ्नको लागि पनि पर्यटकहरू आउने गरेका छन् है। त्यस्तै गरी यस्तो हाम्रो नेपालको कला संस्कृति हेर्नको लागि पनि पर्यटकहरू आउँछन्। सबैलाई देखाउने अनि यहाँको कला संस्कृति, प्राकृतिक सम्पदा सबैको बारेमा बुझाउने काम पनि कसले गरेको छ त? यहाँ
टुरिस्ट गाइडले गरिरहेका छन्। ल भाइ बहिनीहरू, यो दुवै चित्रसँग सम्बन्धित कुराहरू पनि के हुन् त? सेवा नै हो। यिनीहरू पनि एक प्रकारका सेवा हुन्। अब म अर्कोमा पनि देखाउँछु है त। यहाँ के देख्नुभयो? हो, एकजना आन्टीले कफी बनाइरहनु भएको छ। यता पनि कफी कपमा कफीहरू राख्दै हुनुहुन्छ। अब हामी अर्को हेरौँ त। यहाँ पनि यो के हो? पक्कै हामीले होटल हो भनेर अनुमान गर्न सक्छौँ है। यहाँ वेटरले खानेकुरा आफ्ना ग्राहकहरूलाई लग्दैछन्। त्यस्तै गरी यहाँ आन्टीले पनि खानेकुरा कफी चाहिँ आफ्ना ग्राहकहरूलाई लैजान लाग्नु भएको छ। यी दुवैलाई पनि हामी के भन्न सक्छौँ त? एक प्रकारको सेवा नै हो भनेर भन्न सक्छौँ। अब अर्कोमा हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ एकजनाले कम्प्युटरमा अरू कसैले दिएको कसैले गर्न दिएको काम गर्दै हुनुहुन्छ। त्यस्तै अब अर्को चित्रमा हेर्नुहोस् त। हो, यहाँ तपाईहरू जस्तै विद्यार्थीहरू छन्। एकजनाले उहाँहरूलाई कम्प्युटर सिकाइरहनु भएको छ। नसिकिकन त आउँदैन नि है। हो, यिनीहरूलाई पनि हामीले एक किसिमको सेवा नै भन्न सक्छौँ। किनभने यहाँ पनि कसैको काम गरिरहनु भएको छ, यहाँ पनि कम्प्युटर सिकाइरहनु भएको छ। अब अर्को हेर्नुहोस् त, यो के देख्नुभयो? हो, डाक्टरले एउटा बालकलाई, बिरामी छन् अनि उपचार गरिरहनु भएको छ। अब अर्को हेर्नुहोस् त, त्यस्तै सानो बालकलाई डाक्टरले उपचार गर्दै सेवा गरिरहनु भएको छ। यिनीहरूलाई पनि हामीले एक प्रकारको सेवा नै भन्न सक्छौँ। भाइ बहिनीहरू, हामीले यति धेरै सेवासँग सम्बन्धित चित्रहरू हेऱ्यौँ र यिनीहरू सबै सेवामूलक व्यवसाय नै हुन्। कसरी सेवामूलक व्यवसाय भयो होलान्? एकपटक सम्झनुहोस् त, कसरी होला त? स्याबास, पक्कै पनि केही न केही भाइ बहिनीहरूले सोच्नु भएको छ है। पहिलो चित्रमा टुरिस्ट गाइडले पर्यटकहरूलाई विभिन्न ठाउँमा घुमाए बापत पैसा लिन्छन्, तर उनीहरूलाई एकदम सुरक्षितसँग विभिन्न ठाउँमा लैजाने, विभिन्न ठाउँको बारेमा बताउने अनि उनीहरूलाई अप्ठ्यारो सजिलो सबै कुरामा सेवा पुर्याउने काम गरेका छन्। त्यस्तै त्यसपछि हामीले होटल व्यवसायमा हुन त हामीले पैसा तिरेर खानेकुरा खान्छौँ, तर अनि हामीलाई खानेकुरा हाम्रो इच्छा र हाम्रो आवश्यकता अनुसारको खानेकुरा दिन्छन्। अघि हामीले हेरेको चित्रमा पनि त्यस्तै थियो। त्यसैले त्यो पनि सेवा हो। अनि अर्को कम्प्युटरमा पनि आफ्नो नभई अरू कसैको काम गरिदिँदाखेरि पैसा त लिनुभयो होला, तर पनि त गर्न नसक्ने मानिसको लागि त त्यो पनि सेवा भयो नि, होइन त? त्यस्तै कम्प्युटर सिकाउने भनेको ज्ञान बाँड्ने हो, त्यो पनि सेवा नै हो भाइ बहिनीहरू। र अनि बिरामीलाई डाक्टरले औषधि उपचार गरे बापत पैसा लिनुहुन्छ, तर पैसा लिए पनि त यो सेवा हो नि। किनभने डाक्टरले औषधि उपचार नगर्ने हो भने बिरामीको रोग सन्चो हुँदैन। त्यसैले यी सबै सेवामूलक आर्थिक क्रियाकलाप हुन्। भाइ बहिनीहरू, हामीले चित्र हेरेर धेरै छलफल गऱ्यौँ। यसलाई लेख्नु पर्यो। यदि तपाईँहरूलाई कसैले सेवामूलक आर्थिक क्रियाकलापको बारेमा लेख्नुहोस् भन्यो भने कसरी लेख्न सकिएला? सक्नुहुन्छ? पक्कै केही न केही सक्नुहुन्छ है। ल, अब हामी त्यसको बारेमा पनि छलफल गरौँ। ल हेर्नुहोस् त, अब यसरी लेख्न सकिन्छ कि त? सेवा प्रदान गरेर आर्थिक आम्दानी हुने सबै व्यवसायहरूलाई सेवामूलक आर्थिक गतिविधि भनिन्छ। जस्तै अघि भर्खरै हामीले हेरेको पर्यटन व्यवसाय अनि स्वास्थ्य सेवा, होटल व्यवसाय, सूचना प्रविधि आदि। अरू पनि उदाहरण हुन सक्छन्। यी चारवटा हामीले भर्खरै चित्रसहित हेरेका थियौँ, त्यसैले मैले यहाँ यही राखेको छु। अब भाइ बहिनीहरूलाई सेवामूलक आर्थिक गतिविधि के हो थाहा भयो, होइन त? स्याबास। ल भाइ बहिनीहरूले अब यसको बारेमा राम्रोसँग बुझ्नु भएको छ। ल अनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कतै होटलमा खाना खान या खाजा खान जानुभएको छ कि छैन? छ। अनि त्यहाँको व्यवसाय अथवा साउजीसँग कुराकानी गर्नुभएको छ कि छैन? छ। अनि कसरी कुराकानी गर्नुभएको थियो? हो, त्यस्तै एकजना बालक र होटल व्यवसायी बीच भएको कुराकानी हामी पनि हेरौँ है त। ल भाइ बहिनीहरू, यो उहाँहरू दुई बीच भएको कुराकानी हामी पढ्ने अनि यसको बारेमा छलफल गर्ने। ल भाइ बहिनीहरू, तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोस् है त। ल म पढेर सुनाउँछु।
नमस्कार साउजी। व्यवसायी: नमस्कार बाबु, के सेवा गरौँ बाबु हजुरको? बालक: किन साउजी, हजुरले सेवा पनि प्रदान गर्नुहुन्छ र म त यहाँ मोमो खान आएको हुँ। व्यवसायी: हुन त बाबु, हजुरले भन्न खोजेको कुरा पनि ठिकै लाग्यो मलाई। बालकले बिचैमा कुरा काटेर: ओहो साउजी, मैले बढी पो बोलेँ कि के हो, माफ पाऊँ है। अब अरू पनि हामी पहिला सुनौँ है त। व्यवसायीले त्यसपछि भन्छन्: माफ माग्नु पर्दैन बाबु, मैले यो होटल नाफा कमाउने उद्देश्यले नै खोलेको हुँ। तर यहाँ हामीले विभिन्न प्रकारका ग्राहकहरूको इच्छा अनुसारका खानेकुराहरू बनाएर खुवाउँछौँ। त्यस्तै खानेकुरा घरमा प्याकिङ गरेर लैजान पाउने सुविधा पनि दिएका छौँ। हाम्रो लज हो, टाढा टाढाका ग्राहकका लागि बासको सुविधा पनि छ। त्यसैले के सेवा गरौँ भनेको हुँ भनेर व्यवसायीले बालकलाई भनेका छन्। बालक: सेवामूलक व्यवसाय भनेको सुनेको थिएँ। ए, हजुरको यो त सेवामूलक व्यवसाय नै रहेछ है साउजी। व्यवसायीले भन्छन्: हो नि बाबु, यो व्यवसाय सेवामूलक र नाफामूलक दुवै हो। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुभयो होइन त? ल, अनि सुन्नु मात्रै भयो, कस्तो अनुभव भयो? रमाइलो लाग्यो? अनि सुन्नु मात्रै भयो, रमाइलो मात्रै लाग्यो कि सिक्नु पनि भयो? केही सिक्नु भयो है त। ल, अब बालक र व्यवसायीको कुराकानीबाट के सिक्नुभयो त? अब भन्नुहोस् त। हो, होटल व्यवसाय पनि सेवामूलक व्यवसाय नै हो भनेर सिक्नुभयो। अनि होटल व्यवसाय सेवामूलक व्यवसाय हो भनेर चाहिँ तपाईँहरूले दुईजनाको कुराकानीबाट कसरी थाहा पाउनुभयो त? भन्नुहोस् त। हो, सही हो है, भाइ बहिनीहरूले सही अनुमान गर्नुभएको छ। हो, होटलले बालकको लागि अथवा ग्राहकको लागि विभिन्न उनीहरूको इच्छा र आवश्यकता अनुसारको खानेकुराहरू बनाएर सेवा गरेको छ। अनि अरू? अनि प्याकिङ गरेर घरमा लैजान चाहनेहरूको लागि प्याकिङ गर्न मिल्ने सुविधा पनि उपलब्ध गराएको छ। अनि त्यसपछि टाढा टाढाका बस्न चाहने ग्राहकहरूको लागि बस्न पाउने सुविधा पनि छ। त्यसैले यसलाई सेवामूलक व्यवसाय भनेको। अनि नाफामूलक चाहिँ होइन त? हो, नाफामूलक पनि हो। अनि नाफामूलक चाहिँ कसरी भाइ बहिनीहरू भन्नुहोस् त? हो, नाफामूलक त उनले ग्राहकहरूलाई खानेकुरा दिएर, घरमा प्याकिङ गरेर खानेकुरा पठाएर अथवा आफ्नो होटलमा बस्ने व्यवस्था मिलाए बापत पैसा लिन्छन्। अनि त्यसबाट उनले नाफा गर्छन् होइन त? स्याबास, भाइ बहिनीहरूले एकदमै राम्रोसँग अब सेवामूलक व्यवसायको बारेमा बुझ्नुभयो होइन त भाइ बहिनीहरू? ल, अब भाइ बहिनीहरू, सेवामूलक व्यवसाय सञ्चालनका लागि आवश्यक गुणहरू हुनुपर्छ। सबैले चाहेर पनि सेवामूलक व्यवसाय सञ्चालन गर्न सक्दैन। त्यो त भाइ बहिनीहरूले अगाडि बालक र अनि व्यवसायीको कुराकानीबाट पनि पक्कै केही सिक्नुभयो होइन त? किनभने त्यहाँ व्यवसायीको व्यवहार कति राम्रो थियो है। ल, अब हामी के गुणहरू रहेछन् त्यसको बारेमा पनि छलफल गरौँ है त। सेवामूलक व्यवसाय गर्नका लागि मानिसमा सिप र क्षमता हुनुपर्छ। ल, हेर्नुहोस् त, सबैभन्दा महत्त्वपूर्ण कुरा सिप हुनु पर्यो। अब कसरी गर्ने, के गर्ने, सबै कुरा सिप पनि हुनु पर्यो अनि क्षमता पनि हुनु पर्यो। अब त्यस्तै गरी अर्को कुरा, काममा अनुभव हुनुपर्छ। अनुभव नभइकन गरेको होटल व्यवसाय अथवा सेवामूलक व्यवसाय सञ्चालन गर्यो भने घाटा हुनसक्छ, नचल्ने हुनसक्छ, अनेक समस्याहरू आउन सक्छन् है। त्यसैले कहीँ कसैको व्यवसायमा केही समय काम गर्यो अनि अनुभव लिएपछि अनि सेवामूलक व्यवसाय आफै सञ्चालन गर्न सक्छ। त्यस्तै गरी लगनशील भएर धैर्य गरेर काम गर्न सक्ने क्षमता पनि हुनुपर्छ। लगनशील त सबै काममा हुनैपर्छ होइन त? तर यसमा धैर्य गर्न पनि सक्न पर्यो। कसरी भन्नुहोस् त? जस्तै अघि हेर्नुहोस् न, बालकले अलिकति जिस्किए जस्तो पाराले भन्दै थिए, तर व्यवसायीले कति नम्र भएर व्यवहार गरेका छन् है। त्यसैले
धैर्य भएर काम गर्न सक्ने क्षमता हुनुपर्छ। अर्को शिष्ट र नम्र बोली वचन र व्यवहार हुनुपर्छ। यो त झन् हामीले अगाडिको कुराकानीबाट बुझिसकेका छौँ है। व्यवसायीले बालकसँग कति राम्रोसँग पटक पटक आउन मन लाग्ने गरी राम्रो व्यवहार गरेको हामीले देखेका थियौँ है। अब अर्को उद्यमशीलताको गुण पनि हुनुपर्छ। भाइ बहिनीहरू, उद्यमशीलता के हो थाहा छ? थाहा छैन है। यो नयाँ शब्द तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ है भाइ बहिनीहरूले। ल, यो तपाईँहरूले आफ्नो कापीमा टिप्न पनि सक्नुहुन्छ भाइ बहिनीहरू। कापी कलम निकाल्नुहोस् त। अब म यहाँ राखेर यो देखाउँछु। ल भाइ बहिनीहरू, उद्यमशीलता सबैले आफ्नो कापीमा पनि टिप्ने हस्। ल हेर्नुहोस् त, अब यो एकपटक चाहिँ म सँगसँगै पढ्नुहोस् न। सुरुमा आफ्नो व्यवसायलाई सफल बनाउनका लागि गरिने सम्पूर्ण प्रयास तथा खोजमूलक कार्य नै उद्यमशीलता हो। भनेको मतलब जुनसुकै व्यवसाय हुन्छ नि हो, जुनसुकै व्यवसाय चलाउन पनि त्यसलाई सफल बनाउनलाई विभिन्न तरिका अपनाउन सक्छन् नि त। जस्तै मिठो बोली वचन बोल्ने, राम्रो व्यवहार गर्ने, अझ होटलहरू भयो भने मिठा मिठा खानेकुराहरू खाने, सफा सुग्घर गर्ने, विज्ञापन गर्ने, विभिन्न हुन्छन् भाइ बहिनीहरू। मैले यो त उदाहरण मात्रै भनेको हो। ती सबै प्रयास हो नि त, आफ्नो व्यवसाय सफल बनाउनको लागि गरेका प्रयासहरू हुन्छन् नि, ती सबैलाई नै उद्यमशीलता भनिन्छ। भाइ बहिनीहरूले यो गरेको त देख्नुभएकै छ। सिर्फ यो उद्यमशीलताको अर्थ मात्रै थाहा नभएको है। ल भाइ बहिनीहरू, अब सेवामूलक व्यवसाय सञ्चालनका लागि आवश्यक गुणहरू के रहेछन् भन्ने पनि थाहा भयो है। ल यहाँ हेर्नुहोस् त, एकजना उद्यमीले वरिपरि मानिसहरू राखेर कुरा गर्दैछन्। कति राम्रोसँग उनले कुरा गरिरहेका छन्। सबैजना खुसी भएर ताली बजाउँदैछन्। ल हेर्नुहोस्, यो पनि उनको एउटा के हो त, यो आफ्नो व्यवसाय राम्रो बनाउनको लागि गरेको प्रयास नै हो भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब हामीले दोस्रो के छलफल गर्ने भनेका थियौँ रे? सेवाको बारेमा केही अहिले सिक्यौँ। अझै पछि पनि हामी फेरि छलफल गर्न सक्छौँ। र अहिले अब व्यापारको छलफल गरौँ है त। भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा चित्र देखाउँछु। सबैले अब यो चित्रमा ध्यान दिनुहोस् त। यहाँ के देख्नुभयो? यो के हो? यो बजार जस्तो लाग्छ अथवा मेला जस्तो पनि लाग्छ है। अनि यहाँ मानिसहरू के गर्दैछन्? कोही मानिसहरू यताउता हिँड्दैछन्, अनि कोही सामान किन्दैछन् भने कोही सामान बेच्दैछन्। यहाँ पनि कोही सामान किन्दैछन्, कोही सामान बेच्दैछन्। त्यस्तै म अर्को पनि देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? एकजनाले सामान बेचिरहनु भएको छ, एकजनाले किनिरहनु भएको छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूको विचारमा यो व्यापार भनेको चाहिँ के होला त? भन्नुहोस् त। सामान किन्ने र बेच्ने काम। स्याबास, तपाईँहरूले भन्न खोज्नु भएको पनि सही नै हो। हामीले हेर्दाखेरि व्यापार भन्ने बित्तिकै हामी सामान किन्न जान्छौँ, व्यापारीहरूले हामीलाई सामान बेच्नुहुन्छ। तर यसलाई हामी पढे लेखेको मानिसले अलिकति राम्रो भाषामा कसरी भन्न सकिन्छ? ल मैले यहाँ लेखेर लिएर आएको छु। भाइ बहिनीहरू सबैले अब यो हेर्ने है त। भाइ बहिनीहरू, तपाईँहरूले यो लेख्नुभयो है। अब म यो झिकेँ। अब म यहाँ अर्को राख्छु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, व्यापारलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ? लाभ प्राप्त गर्ने उद्देश्यले व्यक्ति वा समूहको बीचमा हुने वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अघि तपाईँहरूले किनबेच गर्ने कामलाई व्यापार भनिन्छ भन्नुभएको थियो नि। हुन त त्यस्तै छ। ल हेर्नुहोस् त, अब एउटा मुख्य कुरा त व्यापारीले के हुन्छ त, लाभ अथवा फाइदा अथवा नाफा गर्ने उद्देश्य राखेका हुन्छन् है। हो, त्यो नाफा भने पनि, फाइदा भने पनि, लाभ भने पनि एउटै हो। लाभ प्राप्त गर्ने उद्देश्यले। अनि व्यक्ति, अब एउटा व्यक्तिले मात्रै पनि व्यापार व्यवसाय सञ्चालन गरेको हुनसक्छ र समूहको बिचमा पनि हुन्छ। धेरैजना मिलेर, धेरैजनाले चाहिँ पार्टनरमा अथवा संयुक्त रूपमा पनि व्यापार व्यवसाय गरेको हुनसक्छ। अनि वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कार्यलाई हेर्नुहोस् त। खरिद भनेको के हो? बिक्री भनेको के हो? खरिद गर्ने अनि बिक्री गर्ने। खरिद गरेर अन्तबाट खरिद गरेर लिएर आउने, अनि त्यसपछि ग्राहकहरूलाई बिक्री गर्ने। ल हेर्नुहोस् त, उही किन बेच नै हो। खरिद बिक्री भनेकै किन बेच नै हो।
हेर्नुहोस् उयो वस्तु तथा सेवाको खरिद बिक्री गर्ने। अघि हामीले सेवामूलक व्यवसायमा के थियो, सेवाको पनि खरिद बिक्री जस्तै हो नि त। राम्रो व्यवहार गर्यो, राम्रो सेवा गर्यो भने ग्राहकहरू पटक पटक आउँछन्, नराम्रो व्यवहार भयो भने अर्को पटक आउँदैनन् नि। हो त्यस्तै हो। अब भाइ बहिनीहरूलाई पक्कै पनि व्यापारको बारेमा राम्रोसँग क्लियर भयो होइन त। अब व्यापार पनि भाइ बहिनीहरू कति किसिमका हुन्छन् थाहा छ भाइ बहिनीहरूलाई? व्यापार कति किसिमका हुन्छन्? ल अब एकैछिन है त, म यहाँ लेख्छु, तपाईँहरूलाई थाहा छ भने सम्झँदै गर्नुहोस्। व्यापार कति किसिमका हुन्छन्? व्यापार दुई किसिमका, व्यापार दुई किसिमका हुन्छन्। एक आन्तरिक व्यापार, भाइ बहिनीहरूलाई थाहा थियो कि थिएन? अब थाहा भइहाल्यो। अनि दोस्रो बाह्य व्यापार। ल हेर्नुहोस् त, आन्तरिक व्यापार अनि बाह्य व्यापार। अब हामी यस आन्तरिक व्यापार र बाह्य व्यापारको बारेमा पनि छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, तपाईँहरूले नाम सुन्दैमा आन्तरिक व्यापार भनेको के होला थाहा भयो? थाहा छैन है। अब म भाइ बहिनीहरूलाई सिकाउँछु। ल यहाँ छ, ल म सँगसँगै पढ्नुहोस् त तपाईँहरू पनि। कुनै पनि देशको सिमानाभित्र मात्र सीमित रहेर व्यापार गरिन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ। ल हेर्नुहोस् त, एउटा देशको सिमानाभित्र भनेको कस्तो होला त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, यहाँ पनि व्यापारको एउटा नमुना हो। यहाँ कोही सामान किन्ने, कोही बेच्ने काम भइरहेको छ। र एउटा देशको सिमानाभित्र भनेको के होला हो भाइ बहिनीहरू? एउटा देशको एक जिल्लाबाट अर्को जिल्लामा, अथवा एक क्षेत्रबाट अर्को क्षेत्रमा, अथवा एउटा प्रदेशबाट अर्को प्रदेशको बिचमा हुने व्यापार आन्तरिक व्यापार हो। जस्तै काठमाडौँ र पोखरा, काठमाडौँ र विराटनगर, काठमाडौँ र वीरगञ्ज, काठमाडौँ र नेपालगञ्ज, यसरी विभिन्न ठाउँ, मैले उदाहरण मात्रै भनेको। एक देशको सिमानाभित्र एक ठाउँबाट अर्को विभिन्न ठाउँहरूमा गरिने व्यापार आन्तरिक व्यापार हो। भाइ बहिनीहरूले उदाहरणसहित भन्दाखेरि अझ राम्रोसँग बुझ्नुभयो होइन त? ल अब बाह्य व्यापार के होला त भाइ बहिनीहरू? नामैबाट बाहिर गर्ने, स्याबास हो, नामबाटै अब बाठो भइसक्नुभयो। अघि आन्तरिक थाहा भएपछि त बाह्य पनि बुझ्न सजिलो भयो है। ल अब यसको पनि हेरौँ त। यहाँ एक देशको सिमानाभित्र मात्र सीमित नरही दुई वा दुईभन्दा बढी देशहरूका बिचमा हुने व्यापारलाई बाह्य व्यापार भनिन्छ। ल हेर्नुहोस् त, अब अघि हामीले हाम्रो देशको सिमानाभित्रको मात्रै कुरा गऱ्यौँ। अब चाहिँ नेपाल र भारत, नेपाल र चीन, नेपाल र जापान, नेपाल र अमेरिका, विभिन्न देश, मैले उदाहरण भनेको हो। आफ्नो देशको सिमाना बाहेक यी दुई वा दुईभन्दा, अब नेपालले विभिन्न देशहरूसँग, चीनसँग, भारतसँग, जापानसँग, अमेरिकासँग, विभिन्न देशहरूसँग गर्छ नि हो। ती सबै व्यापार चाहिँ के हुन् त? बाह्य व्यापार हुन्। यसलाई अन्तर्राष्ट्रिय व्यापार पनि भनिन्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरूले यो सम्झिराख्नुपर्छ, बाह्य व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार पनि भनिन्छ। ल हेर्नुहोस् त, यहाँ बाह्य व्यापारसँग सम्बन्धित यहाँ यो अमेरिकाको झन्डा, भाइ बहिनीहरूलाई थाहा थियो कि थिएन? यो त हाम्रो देश नेपाल। यो व्यापारको, यो सम्झौताको एउटा बाह्य व्यापारको एउटा चित्र हो। भाइ बहिनीहरू, तपाईँहरूलाई योभन्दा धेरै कुराहरू आन्तरिक व्यापार र बाह्य व्यापारको बारेमा चाहिँ माथिल्लो कक्षामा गएपछि सिक्नुहुनेछ। अहिलेलाई यति सिकेको कुरा चाहिँ नबिर्सिनुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। सबैभन्दा पहिले सेवामूलक व्यवसायसँग सम्बन्धित चित्रहरू हेरेर छलफल गऱ्यौँ। अनि त्यसपछि एकजना होटल व्यवसायी र एकजना बालकको बिचमा भएको कुराकानी अथवा संवाद हामीले सुन्यौँ होइन त? अनि त्यसबाट हामीलाई सेवामूलक व्यवसाय भनेको के हो अथवा होटल व्यवसाय कसरी सेवामूलक व्यवसाय भयो भन्ने पनि राम्रोसँग थाहा भयो होइन त? अनि त्यसपछि चाहिँ सेवामूलक व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने गुणहरूको बारेमा पनि छलफल गऱ्यौँ।
र उद्यमशीलता भनेको के हो भन्ने पनि थाहा भयो। त्यसपछि व्यापार भनेको के हो र आन्तरिक र बाह्य व्यापारको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब अहिलेसम्म छलफल गरेको विषयवस्तुसँग सम्बन्धित केही खाली ठाउँ भर्ने प्रश्नहरू छन्। अब भाइ बहिनीहरू यी प्रश्नहरूको छलफल गरौँ है त। भाइ बहिनीहरूले तल दिएको खाली ठाउँमा मिल्ने शब्द छानेर भर्नुहोस् है। अनि यी शब्दहरू पढ्ने अनि यहाँ कहाँ मिल्छ अनि भर्नुपर्छ। ल तपाईहरूले भन्ने अनि मैले यहाँ भर्ने हस्। ल यो पढौँ त। सेवामूलक व्यवसाय पनि डट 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 हो। के हो त भाइ बहिनीहरू? ल यहाँबाट एउटा छान्नुहोस् त। स्याबास, आर्थिक क्रियाकलाप हो। अघि भर्खरै हामीले छलफल गरिसकेका छौँ। अब अर्को दोस्रो पढ्नुहोस् त। सेवामूलक व्यवसाय गर्नका लागि मानिसमा डट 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 हुनुपर्छ। के हुनुपर्छ भाइ बहिनीहरू? ल ल छान्नुहोस् यहाँबाट। स्याबास, के हुनुपर्छ त? सिप र क्षमता हुनुपर्छ। अनि अर्को पर्यटन व्यवसाय पनि डट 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 व्यवसाय हो। पर्यटन व्यवसाय कस्तो व्यवसाय हो हेर्नुहोस् त? सेवामूलक व्यवसाय। अनि कुनै पनि देशको सिमानाभित्र गरिने व्यापारलाई डट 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 भनिन्छ। कस्तो व्यापार भन्नुहोस् त? स्याबास, आन्तरिक व्यापार। अनि दुई वा दुईभन्दा बढी देशहरूका बीच हुने व्यापारलाई डट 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 भनिन्छ। के भनिन्छ सम्झनुहोस् त? स्याबास, बाह्य व्यापार। ल भाइ बहिनीहरू सबैले क्ल्याप गर्नुहोस्। कस्तो राम्रोसँग सबै खाली ठाउँ भर्ने ठाउँमा मिलाउनु भयो। ल भाइ बहिनीहरू अब हामी एकछिन सेवा र व्यापार सम्बन्धी केही घटनाहरूको अध्ययन गरौँ। यी घटनाहरू तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिएका छन्। केही घटनाहरू मैले त्यही पाठ्य पुस्तकबाटै लिएको छु। भाइ बहिनीहरूले पाठ्य पुस्तकमा भएको पाठ्य पुस्तकमा नै हेर्नुहोस् है त। ल सबैले पढौँ त यो सँगसँगै। म नोर्बु शेर्पा हुँ। मैले ट्राभल एन्ड टुरिज्म विषयमा स्नातक गरेको छु। मैले चाइनिज, अङ्ग्रेजी र फ्रेन्च भाषा सिकेको छु। टुरिस्ट गाइडको तालिम लिएको छु। म दोभाषीको काम पनि गर्छु। म विदेशी पर्यटकलाई नेपालका विभिन्न भागमा भ्रमण गराउँछु। धन्यवाद। भाइ बहिनीहरूले पनि राम्रोसँग पढ्नुभयो। ल भाइ बहिनीहरू हेर्नुहोस् त। यिनी नोर्बु शेर्पा हुन्। उनले ट्राभल एन्ड टुरिज्म भनेको एउटा विषय हो भाइ बहिनीहरू। हाम्रो अङ्ग्रेजी, गणित, नेपाली भनेको जस्तै विषय हो। भाइ बहिनीहरूले ठुलो भएपछि बुझ्नुहुन्छ है। र स्नातक भनेको चाहिँ कतिको पढाइ हो थाहा छ? 12 कक्षा पास गरेपछि ब्याचलर भनेको सुन्नुभएको छ? हो, 12 कक्षा पास गरेपछि पढ्ने हो है। अनि स्नातक गरेका छन्। अनि उनले चाइनिज, अङ्ग्रेजी र फ्रेन्च भाषा हेर्नुहोस् त 3वटा भाषा सिकेका रहेछन्। त्यो बाहेक उनले नेपाली अनि शेर्पा आफ्नो भाषा पनि जानेकै होलान् है। अनि टुरिस्ट गाइडको तालिम लिएका रहेछन्। अघि नै हामीले अगाडि सिप र क्षमता हुनुपर्छ भनेर छलफल गरेका थियौँ नि। हो, त्यही सिप र क्षमताको लागि उनले तालिम लिएका रहेछन्। अनि दोभाषीको काम। दोभाषी भनेको थाहा छ? एकभन्दा बढी भाषा जानेको मानिस, जसले चाहिँ अब दुईजना छुट्टा छुट्टै भाषा नबुझ्नेलाई बिचमा उसले भनेको यता बुझाउने, उसले भनेको यता बुझाउने मानिस चाहिँ दोभाषी हो। उनले त्यस्तो काम पनि गर्दा रहेछन् र विदेशी पर्यटकलाई नेपालको विभिन्न भागमा भ्रमण गराउँदा रहेछन्। भाइ बहिनीहरू अब सम्झनुहोस् त, नोर्बु शेर्पाले के व्यवसाय गरेका छन्? स्याबास, पर्यटन व्यवसाय। अघि नै छलफल गरेको थाहा पाइसक्नुभयो। अनि उनले सञ्चालन गरेको यो पर्यटन व्यवसाय सेवामूलक व्यवसाय हो कि होइन त? हो। अनि कसरी हो त भन्नुहोस् त? हो त भन्नुभयो। कसरी हो ल भन्नुहोस् त? हो, स्याबास। ल उनले पर्यटकहरूलाई घुमाए बापत पैसा त पक्कै लिएका छन्। त्यो बाहेक उनले चाहिँ अब पैसा लिए तापनि पर्यटकहरूलाई विभिन्न नयाँ ठाउँमा घुमाउँछन्, सुरक्षित साथ लैजान्छन्। त्यो ठाउँको बारेमा हेर्नुहोस् न कति राम्रोसँग बताउँछन्। अनि नबुझेको भाषा पनि बुझाइदिन्छन्। त्यस कारणले यो सेवा हो। स्याबास, भाइ बहिनीहरूले एकदमै राम्रो भन्नुभयो। अब अर्को दोस्रो हेरौँ है त। दोस्रो पनि त्यस्तै घटना हो। अब यो घटना पनि हामी सबैले सँगै पढौँ है। म सिर्जना तामाङ हुँ। मैले होटल व्यवस्थापन विषयमा स्नातक तहसम्म अध्ययन गरेकी छु। मैले कफी र बेकरी बनाउने तालिम पनि लिएकी छु। मैले सिर्जना कफी क्याफे खोलेकी छु। एक पटकमा 25 जनासम्म ग्राहकलाई कफी सर्भिस गर्न सक्छु। ल भन्नुहोस् त भाइ बहिनीहरू,
सिर्जना तामाङको व्यवसाय के हो भन्नुस् त? स्याबास, होटल व्यवसाय नै भन्न मिल्छ। स्याबास है। अनि उनको होटल व्यवसाय सम्बन्धी यो काम छ नि, यसलाई सेवामूलक व्यवसाय भन्न मिल्छ कि मिल्दैन? मिल्छ। अनि कसरी भन्नुस् त? हो, उनले आफ्ना ग्राहकहरूलाई मिठो मिठो कफी र बेकरी बनाएर खुवाउने गरेकी छन् है। अनि आफू भोक लागेर गएको बेलामा त नजिकै खाने ठाउँ नपाउँदा पनि त समस्या हुने होइन त भाइ बहिनीहरू? हो, त्यस्ता समस्यामा परेकाहरूलाई उनले मिठो खानेकुरा बनाएर खुवाएकी छन्। त्यसैले यो पनि सेवामूलक व्यवसाय भयो। ल, अब हामी यस्तै अर्को घटना पनि है त, यो पनि सबैजना मिलेर सँगसँगै पढ्ने है। हेर्नुहोस् त, म तेजस्वी उपाध्याय हुँ। मैले कानुन विषयमा स्नातकोत्तर गरेकी छु। म महिला हकहितका लागि कार्यरत एक सामाजिक संस्थाको कानुनी सल्लाहकारका रूपमा कार्यरत छु। यसका अतिरिक्त म सर्वसाधारण नागरिकमा कानुनी साक्षरताको अभियन्ता पनि हुँ। ल भाइ बहिनीहरू, तेजस्वी उपाध्यायले कुन व्यवसाय सञ्चालन गरेको थाहा छ? भाइ बहिनीहरूलाई भन्न आएन है, कानुन व्यवसायी भनिन्छ हो। अनि यो सेवामूलक व्यवसाय हो कि होइन? हो, स्याबास। कसरी हो? यो त झन् पक्का सेवामूलक व्यवसाय नै हो। हेर्नुहोस् त, उनले महिला हकहितको लागि चाहिँ सामाजिक संस्थामा कानुनी सल्लाहकारको रूपमा काम गरेकी छन्। महिलाहरूको हकहितको लागि कानुनले के भन्छ, के गर्न सकिन्छ भनेर सल्लाह दिने काम गरेकी छन्। त्यस्तै अर्को कानुनी साक्षरता भनेको कानुनको थाहा नपाई नहुने अथवा नजानी नहुने कुराहरू चाहिँ नागरिकलाई सिकाउने काम पनि गर्छिन्। ल हेर्नुहोस् त, यो पनि झन् सेवामूलक व्यवसाय नै भयो। भाइ बहिनीहरू, अब यी तीनवटै घटनाको विषय छोटो छलफल गरौँ है हामी। नोर्बु शेर्पा, सिर्जना तामाङ र तेजस्वी उपाध्यायले कुन कुन व्यवसाय सञ्चालन गरेका छन् भन्नुहोस् त? हो, नोर्बु शेर्पाले पर्यटन व्यवसाय, अनि सिर्जना तामाङले होटल व्यवसाय, अनि तेजस्वी उपाध्यायले भन्नुहोस् त कानुन व्यवसाय। स्याबास। अब अर्को हेर्नुहोस्, नोर्बु शेर्पा, सिर्जना तामाङ र तेजस्वी उपाध्यायले सञ्चालन गरेका व्यवसाय सेवामूलक व्यवसाय हुन्? यस है, सेवामूलक व्यवसाय हुन्। अनि अब अर्को हेर्नुहोस् त, नोर्बु शेर्पा, सिर्जना तामाङ र तेजस्वी उपाध्यायले सञ्चालन गरेका व्यवसायलाई किन सेवामूलक भनिएको रे भन्नुहोस् त? एकपटक फेरि अघि नै भनिसक्नु भएको छ। हो, तीनैजनाको व्यवसायमा सेवा प्रदान गरिएको छ, होइन त? भाइ बहिनीहरूले अघि नै यसको बारेमा धेरै भनिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, जसरी अहिले हामीले सेवामूलक व्यवसाय गर्ने तीनवटा घटनाहरूको बारेमा छलफल गऱ्यौँ, त्यस्तै तपाईँहरूको समुदायमा पनि कुन कुन सेवामूलक व्यवसायमा संलग्न मानिसहरू छन् खोजी गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। स्याबास। ल, खोजी गरेर त्यस्तै गरेर एकजनाको मात्रै भए पनि लेख्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकैछिन सेवा र व्यापारको बारेमा छलफल त गऱ्यौँ। सेवा र व्यापारका फाइदाहरू के छन् त्यसको बारेमा छलफल गरौँ है। ल, मैले यो यहाँ टाँस्छु है। अब हामी यो छलफल गर्ने। ल, सेवा तथा व्यापारका फाइदाहरू पहिलो पढ्नुहोस् त भाइ बहिनीहरू। दैनिक उपभोग्य सामग्रीहरू सजिलै प्राप्त गर्न सकिन्छ, हो कि होइन होला त? कसरी भने व्यापारीहरूले टाढा टाढाबाट गएर पनि उनीहरूले आफ्नो पसलमा लिएर आएर राखिदिन्छन्। हामीले अनि दिनदिनै चाहिने सामग्रीहरू उहाँहरूको पसलबाट किन्न सक्छौँ, होइन त? अब अर्को हेर्नुहोस् त, रोजगारीको अवसरमा वृद्धि हुन्छ, हो कि होइन? हो, विभिन्न व्यवसाय गर्ने भनेको नै रोजगारी हो है, र त्यसैले रोजगारीको अवसरमा वृद्धि हुन्छ। अर्को स्थानीय स्रोत तथा साधनको परिचालन हुने, हो कि होइन? हो नि है। व्यापारीहरूले स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरू लिएर आएर आफ्नो पसलमा राख्छन्, जसले गर्दाखेरि स्थानीय स्रोत साधनको परिचालन हुन्छ। अनि देशको आर्थिक आम्दानीमा वृद्धि त हुने नै भइहाल्यो है। देशमा जति व्यवसायहरू बढ्यो त्यति आर्थिक आम्दानी बढ्छ। अनि अर्को, जनताहरूले विभिन्न देशमा उत्पादन भएका सामानहरूको प्रयोग गर्न पाउँछन्, हो कि होइन? सम्झनुहोस् त एकपटक। हो नि है, हामीले बजारमा विभिन्न देशका सामानहरू छ नि त, त्यो कसले गर्दा सम्भव भएको हो? व्यापारीहरूले है, व्यापारले गर्दा सम्भव भएको हो। अनि कृषि तथा उद्योग क्षेत्रको पनि विकास हुन्छ, हो कि होइन त? ल सम्झनुहोस् त।
हो कृषिबाट उत्पादन भएका अनि उद्योगबाट उत्पादन भएका सामग्रीहरू अनि कसले त व्यापारले गर्दा मात्रै विकास हुने हो भाइ बहिनीहरू। मुख्य त्यो बिक्री गर्ने काम के हो त? व्यापार हो। अनि अर्को व्यक्तिमा सिप, दक्षता र उद्यमशीलता वृद्धि गर्छ। कसरी हो त? कसरी भने व्यवसाय सञ्चालन गर्नको लागि पहिला सिप, दक्षता, उद्यमशीलता हुनु पर्यो। काम गर्दै गएपछि अनि यही सिप चाहिँ अझ राम्रो हुन्छ के, त्यो नै वृद्धि गर्छ भनेको। ल भाइ बहिनीहरूलाई यो राम्रोसँग थाहा भयो। अब हामी एकैछिन व्यापार र सेवामूलक आर्थिक क्रियाकलापका फाइदाहरू त हामीले छलफल गऱ्यौँ। यी दुईटाको भिन्नता केही छ कि छैन भाइ बहिनीहरू? हुन त यी दुई थरी व्यवसाय उस्तै हुन्, तर यी दुईको बिचमा भिन्नता पनि छन् है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, व्यापार नाफा कमाउने उद्देश्यले सञ्चालन गरिन्छ हो कि होइन? अघि नै हामीले परिभाषाबाट थाहा पाइसकेका छौँ है। अनि सेवामूलक आर्थिक क्रियाकलापमा चाहिँ नाफा मात्रै नभएर जनताको सेवा सुविधालाई पनि हेरिन्छ। ल भाइ बहिनीहरू, नाफा कहिलेकाहीँ घाटा भए पनि तर जनताको सेवा सुविधालाई यहाँ मुख्य रूपमा हेरिन्छ। अर्को, सबै किसिमका व्यापारिक क्रियाकलापहरू सेवामूलक हुँदैनन् हो कि होइन? हो, सबै किसिमका व्यापारिक क्रियाकलापहरू सेवा गर्ने उद्देश्यले नै खोलेका हुँदैनन्, नाफा कमाउने उद्देश्यले मात्रै खोलिएका पनि हुन्छन्। तर सेवामूलक व्यवसाय चाहिँ फेरि व्यापार र सेवामूलक दुवै हुन सक्छन्, जहाँ व्यापार पनि गर्ने सेवा पनि गर्ने उद्देश्य हुन सक्छ। अर्को, व्यापारमा घाटा हुँदा व्यवसायीले व्यवसाय छाड्न सक्छ। तपाईँहरूले यस्तो कतै सुन्नुभएको छ कि छैन? छ है, घाटा भयो भने व्यवसाय छाड्न सक्छन्। तर सेवामूलक व्यवसायमा घाटा भए पनि धैर्यताका साथ व्यवसाय सञ्चालन भइरहेका हुन्छन्। अर्को, व्यापारमा व्यापारी फाइदा हुँदा मात्र खुसी हुन्छ। ल हेर्नुहोस् त, व्यापारी चाहिँ उसले फाइदा भयो, नाफा भयो भने धेरै खुसी हुन्छ। तर सेवामूलक व्यवसायमा व्यवसायी आफूले प्रदान गरेको सेवाबाट पनि खुसी र सन्तुष्टि हुन सक्छ। जस्तो हेर्नुहोस् त, पर्यटन व्यवसाय छ नि, त्यहाँ त्यो टुरिस्ट गाइडले पर्यटकहरूलाई घुमाउँदा पर्यटकहरू खुसी भयो भने ऊ पनि धेरै खुसी हुन्छ। ल भाइ बहिनीहरू, हामीले यी व्यापार र सेवामूलक आर्थिक क्रियाकलापको बिचमा भएका केही थोरै भिन्नताहरूको पनि छलफल गऱ्यौँ। ल भाइ बहिनीहरू, हामीले अहिलेसम्म के छलफल गरेको एकपटक फेरि सम्झनुहोस् त। हो, हामीले 3वटा घटनाहरूको बारेमा छलफल गऱ्यौँ है। अनि त्यसपछि नोर्बु शेर्पा, सिर्जना तामाङ र तेजस्वी उपाध्याय 3 जनाको सेवामूलक व्यवसाय सम्बन्धी घटनाको बारेमा छलफल गऱ्यौँ। अनि त्यसपछि चाहिँ सेवा तथा व्यापारका फाइदाहरूको बारेमा पनि छलफल गऱ्यौँ। र अनि त्यसपछि हामीले व्यापार र सेवामूलक आर्थिक क्रियाकलापको भिन्नताहरूको बारेमा पनि विस्तृत रूपमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूको पाठ्यपुस्तकको अभ्यास र क्रियाकलापमा छन्, देख्नुभयो होइन त? हो, ती बाहेक मैले हेर्नुहोस् त 2वटा पनि गृह कार्य यहाँ लिएर आएको छु। व्यापार र सेवामूलक आर्थिक क्रियाकलापका बिचमा भिन्नता छुट्याउनुहोस्। भर्खरै हामीले छलफल त गऱ्यौँ, यहाँ अहिले गरेको यति छलफलले मात्रै त भएन, भाइ बहिनीहरूले सिक्नको लागि त यो लेख्नु पनि पर्छ है त। अनि अर्को, सेवा तथा व्यापारका 5वटा फाइदाहरू लेख्नुहोस्। यो पनि अघि हामीले छलफल गरेका थियौँ। भाइ बहिनीहरूले 5वटा मात्रै के अझ धेरै लेख्न सक्नुहुन्छ होइन त? ल, यी गृह कार्यहरू सफा अक्षरमा राम्रोसँग कापीमा गर्नुहोस् र अनि आफ्नो घरमा आमा बुवालाई र विद्यालयमा शिक्षकलाई देखाउन नबिर्सिनु है त। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा पुरा समय एकदमै ध्यानपूर्वक बसेर मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हामी अर्को कक्षामा पनि यस्तै गरी छलफल गर्दै रमाइलो गर्दै विषयवस्तुहरू प्रष्ट हुने गरी बुझ्ने गरी कुराकानी अथवा छलफल गर्ने गरी भेट्ने नै छौँ। आजको यो कक्षाबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।